मर्निङ नमस्ते सबैजनालाई। आज हामी अब छुट्टी हो भोलि, आज छुट्टी हो नि भोलि पनि छुट्टी भनेर चाहिँ लडाइँ छौँ। पेनाङ चाहिँ तर हतारमा गइ चाहिँ पानी थाप्नु। ओ त्यहाँ उसमा तपाईँ थापेको पानी पर्दा अब पानीको यहाँ भ्यालु बुझिन्छ। चिया खाने? ए हेडफोन लगाइरहेको छु। यसो खान्छौ? ओइ हो पानी आ गए हमारा। उहाँ पर उयो आउँछ कि म सेतो बाल्टी थाप्नु पर्यो त्यहाँ पर ल। ला ओ पेनाङ यहाँ थाप्नु पर्छ नि, यहाँ चुन्छ नि मान्छे पानी। कहाँ मान्छे बाङ्गो थापिरहेको छु यहाँ चुँदैछ। घाम लागेको बेलामा टालिदिनु ल। यो कहाँ भरिनु पानी? जता जता पानी त्यता त्यता बकेट थापिन्छ नि। कहिले भरिनु यो त अन्त? पेनाङ चाहिँ यहाँ गयो थाप्नु। थाप्यौ? म त चाहिँ दार्जिलिङ यहाँ बसेर चाहिँ बुझियो हाम्रो भाँडा धुने पानी भरियो। खुसी लाग्छ नि हामीलाई त पानी, यो के अरे भाँडा धुने पानी भरिँदैन। ए सोमे मर्निङ यिनीहरू भिज्यो त अन्त। काले के पो नाम त? ए बुकु। अनि सर भाँडा धुने ओके हुन्छ त। बाङ्गो भयो नि त्यो। पानी खेलाउन चाहिँ टेन्सन हुन्छ सुक्टी भाँडासाँडा मोलमाल भइदिई आज अब भात पकाएर। सुक्टी त मलाई त्यस्तो चाहिँ मन पर्दैन हो। के रे हिमाल जस्तो छोडिदेऊ त्यहीँ। हामीले पानी पानी भन्दै थियौ, हामीलाई जलदेउताले आउनुभयो। जलदेउता बिहान आएर पानी पानी गरिदिनु भएको थियो। यो पुरै यता पनि पानी छ। ल म पठाइहाल्छु, छोडिदेऊ। म मोमो खाइहाल्छु नि अन्त ल। स्पेसल कुक चाहिँ हाम्रो मेचा हो। मेचाले चाहिँ मिठो बनाइदिँदैछ सुकुटी। बस खाले। मक्टुले चाहिँ खोइ पर्खिरहेको छ रेबेका र पेमालाई। बाँकी त मैले डल्लै भाँडा मोलिदिएँ, पर्खिरहेको छ। पिरा लिएर आइज। खोला भनेको ए पिरा लिएर बस अरे। पानी झरीले मर यहाँ झन्डै हामी लक्षेप्रै भयो। ए उयो पेन उयो पाल्देऊ त। म सबै सफा गर्दै जान्छु। स्पेसल सुकुटी डिस मेकिङ बाई आवर मेचा। इङ्ग्लिस खतरा है। आधा बाटो हिँडेपछि रक्सी दोकान भेटे मैले भन त। जिन्दगीको खतम यात्रा त्यही बाटो सुरु भयो रक्सी दोकानमा। अरे नि त मेचा। उहिलेको होला फ्याँक्दियो मान्छे त्यो।
अचार जस्तो खान्छ यसमा हाल्नु एकजनालाई हुन्छ उयो त्यो प्लेट उयो पखाला न अलिअलि ओके छ सर अघि मैले त्यो उसले मोल्दिएको नि त केले उयोले धोएको नि त भाँडा के अरे त्यो त्यसमा छैन त्यो पनि त्यही हो तिमीले थापेको त हो एकछिन त सबै यो चाहिँ यो चाहिँ मैले छुइनँ नि त मैले यो चाहिँ सफै हो उयो छ हौ पानी आदि के भनेर पाप लागेको अरे पेनाङ खराब पानी खानु हुँदैन ओके लाई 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 लु न के छ इतना ज्यादा पानी मत खर्च कीजिए हाँ? कीजिए जनाब जनाब इधर में तुम क्या जानो रमेश बाबू एक बूंद पानी का कीमत यो त सम्बे आज हामीले यस्तो ड्राई खाएको टचिङ उजाती भन्नेमा त्यो त बेस्ट हुनेछ त पेनाङ मेचाले पनि जुलुम बनाउँदछ खाना थ्याङ्क यू बनाना भन्दैछ पेनाङ खानु पाउँदा त कम बोल्दैन नि मेरो के अरे माया कराक सुन्यो अरे चा उसको माया चाहिँ गाडा गुडुङ रहेछ नि त पेनाङ उयो के अरे खानाहरू खाएस् तिमीहरूले के खान्छस् अब मोमो पनि छैन मोल्दे भात छ भात र उयो दामी बनाएको छ सब्जी अब पकाएर खानु अन्त भात छ इन्स्टाग्रामको नाम भनिदियो अरे मेनुका प्रधान खोइ लुक एट द क्यामेरा ए खोइ मेनुका प्रधानको के अरे उयो बहिनी तेरो इन्स्टाग्राम आइडी रेबेक्का गुरुङ आरई रेबेक्का गुरुङ यता ओ बहिनी यो बोकेन पेमा शेर्पा मोमो छैन नि बहिनी अब कुकुरहरूलाई पनि दिएन त हामीले त्यहाँ छ मोमो छ भात अलिकति खान खायो छ अलिकति त्यहाँनिर यसो बटुकामा उयो छ हेर त बटुकामा भन्छ सब्जी छ अलिकति अरे भन्नु त पर्छ भात बनाइदियो है भनेर मोमोले छ भनेर आएको हामी मैले त सोचेँ मोमो पनि 3 सेट जस्तो छ भनेर बिहान अब यत्रो सफा गर्दा पानी माएको पानी भएको थियो घर डल्लै किन पानी नभएर हौ त्यस कहाँ बाजेको हाउ मेनी टाइम्स पाइस मोमो भात खोइ कति छ अघि भन्नुपर्छ नखाएको भनेर अन्त अब मोमो चाहिँ मैले पनि सोचेको थिएँ 2 सेटै 3 सेटै होला भनेर अलिकति रहेछ हामीले 5वटा खाएँ इन्स्टाग्राम भनिदियो अरे पेमा एल शेर्पा पिएमए पेमा उयो बजाउ न मायालुले सम्झ्यो कि भने मेचा लाने यो उयो देऊ न त्यही बजाउन मेचा ह्याप्पी बर्थडे बनाउ न ह्याप्पी बर्थडे मेचालाई देऊ न बजाउ न पुकाउन हो एक ए यो चक्लेट खाऊ बहिनी न बहिनीले तिमी पनि खाऊ न उब्रियो त अन्त ढिलो खायो भने यस्तो हुन्छ आशिष प्रभुको आशिष है प्रभुले तपाईँलाई सधैँ कृपा गरून् प्रभुले तपाईँको दुःखमा सधैँ पनि प्रभु सधैँ तपाईँ समक्ष तपाईँको शिरमा बास गरून् तपाईँको दुःख सुख सबै प्रभुले तपाईँको सबै दुःख सुख पखाल्नु त कुरा नगर न हौ लेसन प्लानको म्यामहरूको घरिघरि बात मजाले खाएर जा भाँडा चाहिँ धोएर जा बहिनी मेचाले पकाएको हामी फ्राई मोमो खान आएको फ्राई राइस खाएर मैले बिहानै सोचेको थिएँ कि उसले धोसो तातै छ खम्ला भने नि त मेनुका प्रधानलाई त करेन्ट भात खाँदा पनि राम्रो देख्दो रहेछ त हौ
सम्म लाग्दो हुन्छ है भगवान्ले दिएको चिज पनि मन नपराएर चाहिँ बनाइदिन्छ अब परेला बनाइदिएको हेर भगवान्ले जे बनायो त्यो पनि मन नपराएको प्रेम अब त्यो अब उनीहरूलाई भगवान्सँगै त अब उयो सकियो अरे आपत्ति छ भनेपछि त अब सोच न अब बोयफ्रेन्ड बुढा त अब वास हो नि अब भगवान्ले दिएको परेला पनि खारसाई कुर्सी गरेर बनाउनुहुन्छ कस्तो बनाइदिएको छ खाएर भाँडासाँडा धोएर जाला बहिनीहरू तिमीहरू मलाई अलिकति कोकोकोला राख्दैन आजको भिडियोबाट म बिदा लिन चाहन्छु भोलि हामी जलपाइगुडी जान्छौँ जलपाइगुडी हामी अस्तिको त्यो सर्वे गरेको ओएमआरहरू सब्मिट गर्न अनि आजको ब्लग अब त्यस्तै रह्यो ऱ्यान्डम खालको भनौँ है भोलि चाहिँ जलपाइगुडीतिर भेटौँ त्यसो भए है सबैजनालाई बाई बाई